नमस्कार दर्शकबिन, शिक्षा सन्देशमा यहाँहरूलाई धेरै स्वागत छ। हामी थुप्रै विधामा आधार राखेर कुराकानी गर्दै आइरहेका छौँ। आज पनि हामीले शिक्षाकै विषयलाई लिएर कुराकानी अगाडि बढाइरहेका छौँ। आज हामी शिक्षा सम्बन्धी कुराकानी गर्नका लागि सूर्योदय आवासीय माध्यमिक विद्यालयका संस्थापक प्रिन्सिपल र प्याप्सनका पूर्व अध्यक्ष लक्ष्य बहादुर केसीसँग छौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ सरलाई। नमस्ते सर, केमा व्यस्त हुनुहुन्छ भन्दा त अलिकति असहज नहोला? व्यस्तता भनौँ के भनौँ, अप्ठ्यारो बाटो हिँडिरहेका छौँ हामीहरू। शिक्षामा काम गर्नेहरू यतिखेर अथवा सम्पूर्ण पेसाकर्मीहरू पीडामा छन्। यस बेला यो कोरोनाको कहरमा छन्, अप्ठ्यारोमा छन् र आज 7 महिना लागिसकेको अवस्था छ। दसैँ चाड नजिकै छ। हामी समस्यामा छौँ अहिले। वास्तवमा समस्या सरले भन्नुभयो नि, समस्या हरेक क्षेत्रमा छन् र यो शिक्षा क्षेत्रमा अलिक धेरै नै प्रभाव परेको जस्तो अनुभूति हामी गरिरहेका छौँ नि। वास्तवमा यस बेला निजी क्षेत्रका शिक्षालयहरू एकदमै अप्ठ्यारोमा छन्। त्यहाँका शिक्षक छन्, त्यहाँका कर्मचारीहरू छन्, त्यहाँ घरबेटीहरू छन्, त्यहाँ जग्गा भाडामा दिनेहरू छन्, सम्पूर्ण जग्गा लोन लिएर घर बनाइएका अवस्थाहरू छ। सम्पूर्णतामा ब्याङ्क एकातिर अप्ठ्यारोमा परिरहेको छ। हामीले केही तिर्न सकेका छैनौँ। शिक्षकलाई तलब राम्ररी दिन नसकेको अवस्था भइसक्यो। उहाँहरू 50% हामीले दिन सकेका छौँ। त्यो पनि ठुलो लागिरहेको छ हामीलाई। अत्यन्तै अप्ठ्यारो छ। कहारी लाग्दो अवस्थाबाट हामी हिँडिरहेका छौँ। हामीलाई सरकारको महसुस, सरकार छ छैन, हाम्रो अभिभावक छ छैन भन्ने महसुस हामीले गर्न पाएका छैनौँ। शिक्षा मन्त्रालयको भूमिका शून्य बनेको छ। यस्तो अवस्थाबाट हामी गुज्रिरहेका छौँ। यस्तो अवस्थामा हजुरले यो सूर्योदय आवासीय माध्यमिक विद्यालयमा पठन पाठनलाई निरन्तरता दिइराख्नु भएको छ? मैले त वास्तवमा चैतको अन्त्यतिरबाटै परीक्षाको रिजल्ट दिनु थियो। रिजल्ट चाहिँ हामीले अब अहिलेको अनलाइन हाम्रो एप बनाइसकेका थियौँ। अनलाइनको माध्यमबाट रिजल्ट दियौँ। तत्कालै अब बच्चाहरू स्कुलबाट अब किताब कपी लिने पढ्ने बानी हुन्थ्यो। उनीहरू 1 महिना 15 दिन ग्याप गरेर बस्थे। तब त्यो बढी हुन थालेपछि हामीले अनलाइन क्लासको माध्यमबाट आफ्ना विद्यार्थीलाई सम्पर्क गर्नुपर्छ, अभिभावकसँग सम्पर्क गर्नुपर्छ भनेर अनलाइनको माध्यमबाट हामी सुरु गऱ्यौँ। जुन बेला अनलाइन क्लास लिनु हुँदैन भन्ने हल्ला आयो, सरकारले त्यसलाई अन्यथा ठान्यो होइन। हामीले व्यापार गर्न खोजेको भन्ने ठानेको अनलाइनबाट। वास्तव हामीले खोजेको चाहिँ बच्चाहरू नबिग्रिउन्, बच्चाहरू शिक्षाको भूमिकाबाट सधैँ हामीसँग सम्पर्क रहन् र सिकाइ निरन्तरता होस् भन्ने हामीले चाहेका थियौँ। अनि सिङ्गो निजी क्षेत्रको सङ्गठन प्याप्सन ले पनि यसमा पहल गर्यो। लामो समयसम्म पहल गर्दा पनि सरकारले बुझ्न सकेन। यसो शुल्क उठाउन मिल्दैन, अनलाइनको पैसा लिन मिल्दैन भन्ने आदि इत्यादि कुराहरू आइरह्यो। अहिले आस्पिनबाट चाहिँ सरकारले एउटा दर्ता गर्नु, नाम अभिलेखन गर्ने र अनलाइन पनि शिक्षा लिन सकिने, परीक्षा लिन सकिने आधार स्तम्भ तयार गरिसकेपछि हामी केही सहजतामा छौँ यतिखेर। र अनलाइन क्लास लिएर बच्चाको त्रैमासिक परीक्षाहरू सञ्चालन गरिरहेको सन्दर्भ छ। शिक्षकहरू व्यस्त हुनुहुन्छ, मेहनत गरिरहनु भएको छ, तर बोकै हुनुहुन्छ भन्दा नि हुन्छ। सूर्योदय आवासीय माध्यमिक विद्यालयमा कति विद्यार्थीहरू अध्ययनरत हुनुहुन्थ्यो? हामीसँग गएको वर्ष करिब 700 विद्यार्थी थिए र आजको मितिमा आउँदाखेरि चाहिँ 400-500 विद्यार्थीहरू हाम्रो सम्पर्कमा आउनु भएको छ। 100-200 विद्यार्थीहरू कहाँ हुनुहुन्छ, के अवस्थामा हुनुहुन्छ, उहाँहरू डाँडा काँडा पहाडमा कता हुनुहुन्छ, सम्पर्क पनि छैन अहिले वास्तवमा। ती 200 जना विद्यार्थीहरू कस्तो जीवनस्तरका हुनुहुन्थ्यो? उहाँहरूको आर्थिक सक्षमता भएका अभिभावक पनि अहिले आउट अफ कनेक्सन हुनुहुन्छ। डर तरासले गाउँघर लग्नु भएको थियो, गाउँघरबाट फर्किनु भएको छैन है। कतिजना चाहिँ अब यसमा चाहिँ के हुँदो रहेछ, आर्थिक सक्षमता भन्दा पनि अभिभावकको सोचाइ विचार र उहाँ कति आधुनिकतामा विश्वास गर्नुहुन्छ, कति सम्पर्क गरिरहनुहुन्छ भन्ने विषय पनि महत्त्व राख्दो रहेछ। कति अभिभावक सम्पर्क भइरहनु भएको छ, आर्थिक अवस्था त्यति बलियो छैन र पनि सम्पर्क गरिरहनु भएको छ र यो अहिलेको प्रविधिसँग जोडिनु भएको छ भने कति अभिभावक सम्पन्नता हुनुहुन्छ तर प्रविधिसँग जोडिनु भएको छैन। त्यो कारणले गर्दा हामीले खोजिरहेका छौँ। कतिजना भर्खर आजभोलि सम्पर्क हुनुभएको छ। कतिले 1 वर्ष मेरो बच्चा यो कोरोनाको डरले काठमाडौँ आउँदैन, पढ्दैन पनि छोरो मेरो बच्चा
म 1-2 वर्ष पढाउँदिनँ भन्ने पनि अभिभावक निक्लिनु भएको छ भने कतिजना अभिभावकहरू चाहिँ आर्थिकता सक्षमताले म भ्याउँदिनँ, म केही दिन सक्दिनँ, मैले खाना पनि खान नसकेर काठमाडौँ बस्न नसकेर म बाहिरिएको छु भनेर सम्पर्क गर्दै हुनुहुन्छ अहिले। तर विद्यार्थीको पढाइ चाहिँ यो वर्ष लगभग 200 जना बच्चाको पढाइ चाहिँ हुन सकेको छैन। ती विद्यार्थीहरू अध्ययनमा कुनै पनि अङ्गमा जोडि नै सक्नु भएको छैन नै। उहाँहरू चाहिँ हामीले जोड्न अभिभावकको सक्षमतालाई मात्रै नहेरेर उहाँहरू सक्नुहुन्न भने पनि हामीले निःशुल्क रूपमा पनि हामीले चाहिँ हाम्रो सम्पर्कमा रहनुहोस्। अहिले कुनै शुल्क तिर्न सक्नुहुन्न भने पनि कम्तीमा अहिले पढाइमा राखिदिनुहोस्, बच्चालाई अनलाइनमा जोइन गरिदिनुहोस् भनेर पनि सम्पर्क गर्न खोज्यौँ। कतिजनाले वाइफाई पनि किन्न सक्दिनँ, मैले मोबाइलको व्यवस्था नि गर्न सक्दिनँ भनेर रुँदै हुनुहुन्छ, कराउँदै हुनुहुन्छ, पीडा सुनाउनुहुन्छ भने कतिजना अभिभावक पनि सक्षमता भएर पनि अलिकति यो वर्ष मेरो छोरो पढ्दैन, यो रोग व्याधिमा लाग्दैन, म 1 वर्ष म बन्द गर्छु, नपढे पनि केही हुँदैन भन्ने तर्क पनि गर्ने अभिभावक हामीसँग हुनुहुन्छ। यस्ता समस्याहरू लिएर हजुर यस स्कुलका सञ्चालक संस्थापक हुनुहुन्छ होइन, संस्थापक हुनुभएको हिसाबले तपाईँले कुनै ठाउँमा पहल गर्नु भएको छैन? वास्तवमा हाम्रो सङ्गठन मार्फत हामी निजी विद्यालयको छात्र सङ्गठन प्याप्सन मार्फत विभिन्न तरिकाले यी जनताका लागि, यी अभिभावकका लागि अब राज्यले केही चाहिँ यस विषयमा बच्चाको लागि केही बोल्नुपर्छ, केही गर्नुपर्छ भन्ने लाग्छ र सङ्गठनले अनुरोध पनि गरिरहेको अवस्था हो। स्कुलको सञ्चालनका लागि के कस्तो सहयोग हुनसक्छ? आज विद्यालयहरूले तिर्नुपर्ने हाम्रा चाहिँ जति पनि भूमिकाहरू हुन्छन्, पानी, बिजुली, टेलिफोनका महसुलहरू समेत पनि हामीले छुट पाउन सकेका छैनौँ। सरकारले, अभिभावकले के गर्न सक्छ यतिखेर आपतमा परेका आफ्ना छोराछोरीलाई के गर्न सक्छ त्यसबारेमा सल्लाह गरोस्, सुझाव दियोस्, सम्पर्क बोलाओस्, यतिखेर आफ्ना छोराछोरी कहाँ छन्, के गर्दैछन् भनेर खोजोस् भन्ने लाग्दो रहेछ। कुनै खोजी भएको छैन। यो कुनै मानेमा पनि निजी स्कुलको पीडालाई बुझ्ने कोसिस गरिएको छैन। त्यसले गर्दाखेरि अभिभावक हुनुहुन्छ कि हुनुहुन्न भन्ने पनि हामीलाई महसुस हुन छोडेको छ। कति वर्षदेखि हजुर संस्थापक प्रिन्सिपल हुन्छ यस संस्थाको? म 35 वर्षदेखि छु। 35 वर्षदेखि यस्तो समस्या कुनै बेलामा गुज्रिएको थियो? केही समस्या भूकम्पको बेलामा विद्यालयको भवन चर्केको अवस्था थियो, त्रिपाल टाँगेर बच्चाहरू पढ्नुपर्ने अवस्था बनेको थियो, किनभने भवन 1-1.5 महिना त भुइँचालोले हामीलाई तर्साइरहेको थियो होइन। यो हिजो अस्ति जस्तो लाग्छ। त्योभन्दा अगाडि मैले कहिले महसुस गरिनँ र आजको स्थिति त मैले कल्पना पनि गरेको थिइनँ। यो सपनामा पनि देख्न सकेको थिएन यस्तो कुरा त। यति पीडादायी अवस्था आउँछ भन्ने, यति विकराल अवस्था आउँछ भन्ने, यति आर्थिक समस्यामा डुब्नुपर्छ भन्ने कुरा त मैले सोचेको, कल्पनामा राखेको पनि विषय होइन। लगभग 6-7 महिना भइसक्यो विद्यार्थीहरू पठन पाठनबाट अलग्गिनु परेको होइन। यो अवस्थाले भोलिका दिनलाई विद्यार्थीलाई फेरि त्यही समयमा फेरि त्यही तरिकाले पठन पाठन गराएर अगाडि बढाउन सम्भव हुन्छौँ, हामी सक्छौँ त? मलाई चाहिँ के लागिरहेछ भने यी सबै समस्याको बिचबाट पनि हामी माथि उठ्न सक्छौँ होइन। त्यो सक्षमता ल्याउनलाई अभिभावकको भूमिका निर्वाह अलिकति भइदियो भने हामी हारेका छैनौँ। हामी यो प्रकृति भयावहबाट, हजुरले भन्नुभयो हामी हारेका छैनौँ, हामी एउटा लेभलमा पुग्न सक्छौँ। तर ती बच्चा आलो काँचो हुन्, माटो भन्छन् नि होइन, जस्तो बनायो त्यस्तै ठाउँमा लाग्न सकिन्छ भनिन्छ नि त। ती बच्चाहरूलाई त लगभग 6-7 महिनादेखि त पढाइबाट उनीहरू एकदमै छुट्टिएको जस्तो नै भइसक्यो नि त होइन। उनीहरूले त भनौँ न एउटा घरमा बसिसकेपछि विद्यार्थीहरू कस्तो हुन्छन्, फ्री छौँ, हामीलाई पढ्नु पर्दैन अहिले भन्ने एउटा मानसिकतामा बसेका छन् नि त। केही लगभग भनौँ न पढाइ हुँदै पनि केही दिन बिदा छ भने चाहिँ ओहो अब त बिदा छ, हामीलाई पढ्नु पर्दैन भनेर रमाएर बस्ने हाम्रा ती बच्चाहरू हुन् नि त होइन। तर यो 6-7 महिनासम्म ती बच्चाहरूले उनीहरूले त सोच्न सक्दैनन् कि हामीले पढ्नुपर्छ भन्ने कुरा होइन। तर यो अवस्थामा चाहिँ भोलिको दिनमा ती राम्ररी पठन पाठन गरिरहेका ती बच्चाहरू फेरि त्यही रूपमा पढ्न सक्छन् होला त? हामीले फर्काउन सक्छौँ, केही समय लाग्न सक्छ। उनीहरू आफ्नो भूमिकाबाट, हिजोको भूमिकाबाट अहिले हिजोको सिकाइ के थियो भने विद्यालय आउँथे, विद्यालयमा गुरुआमासँग सिक्थे, साथीसँग सिक्थे भने अहिले प्रकृतिसँग सिक्ने मौका पाएछन्, आफ्नो अभिभावकसँग नजिक्ने मौका पाएका छन्। म यो सम्पूर्णतामा नेगेटिभ लिनुपर्छ भन्ने मलाई लाग्दैन। वास्तवमा प्रकृतिसँग नजिक रहने, प्रकृतिसँग सिक्ने मौका विद्यार्थीले पाएका छन्। आज खोला नालामा जाने, बालुवासँग खेल्ने, माटोसँग खेल्ने,
यो पनि मलाई लाग्छ एउटा सिकाइ हो, जिन्दगीको सिकाइ हो। यसले गलत बाटोमा त पुर्याउँदैन, तर कहीँ गलत सङ्गत पुगेर नदीले बगाएर नदीमा अभिभावकविहीन भएर उनीहरूलाई चाहिँ हेर्दै गर्ने मान्छे नभएर उनीहरू आउट अफ कन्ट्रोलमा पुग्छन् कि भन्ने चिन्ता चाहिँ छ। कोही पुगेका पनि छन्, कसैलाई खोलाले बगाएको स्थितिमा पनि छ। विद्यालय खोल्ने प्रयासमा पनि हामी छौँ। मलाई चाहिँ के लाग्छ भने अब शिक्षा विद्यालयहरूले अलिकति कोरोनाको यो सङ्ख्या जुन अहिले सङ्क्रमण बढेको छ, यो सङ्क्रमण घटाउन सकियो भने अब अल्टरनेट गरेर भए पनि हामीले डिस्टेन्स लर्निङ गरेर पढाउनु पर्छ कि फिजिकल्ली नै भौतिक रूपमा उभ्याएर एउटा कक्षामा 40 जना थिए भने 20 जना राखेर अन्त जोर बिजोर सङ्ख्यामा राखेर बिस्तारै बोलाउन सकिन्छ कि। अहिले दूर दराजमा स्कुलहरू खुलेका छन्, त्यसरी नै अब काठमाडौँ उपत्यकाका पनि अलि गाउँ ठाउँमा पनि यहाँ खुल्यो अरे, पढाइ भयो अरे। अहिले तपाईँको धादिङमा पढाइ भइरहेछ, तपाईँको काभ्रेमा पढाइ भइरहेछ होइन, जहाँ सङ्क्रमणको दर कम छ, जहाँ डर त्रास कम छ, त्यहाँ पढाइ सुरु भएको छ। र पढाइको एक्टिभिटी हुँदाखेरि त्यसमा आर्थिक सहभागिता पनि हुने, जबमा काम जसले निजी विद्यालयमा काम गरेर भूमिका निर्वाह गरिरहनु भएको छ, जिन्दगी बचाइरहनु भएको छ, उहाँहरूको पनि जीविका उपार्जन हुन सक्ने। आज सरकारको स्कुलहरू सञ्चालनमा भएका स्कुलहरूको त टिचरले केही न केही पाइरहनु भएको छ। निजी क्षेत्रमा काम गर्ने शिक्षक कर्मचारीको त अत्यन्तै बिजोग छ, स्थिति भयावह नै छ। जस्तो अर्को एउटा के पार्ट जोड्न चाहेँ मैले भने अनलाइन कक्षा भइरहेको छ नि होइन, अनलाइन कक्षा जसरी सञ्चालन भइरहेको छ, यी पठन पाठन हुने तरिकामा चाहिँ कस्तो भयो भन्दाखेरि देखिएको कुराहरू होइन। जस्तो बच्चाहरू अनलाइन क्लास बस्ने, टिचरले पढाउन्जेल पढ्ने, अनि त्यो समय सकिसकेपछि पनि साथीभाइसँगै जमघट हुने, त्यो त एउटा राम्रो पनि पार्ट हो होइन। तर त्यसमा चाहिँ के भयो भने विकृति के ल्यायो, उनीहरूलाई नयाँ नयाँ कुराहरू त्यो हेर्न मिल्ने यो कुराहरू छन् नि, जुन युट्युबलाई कनेक्सन गरेर एउटाले देखाएपछि अर्कोलाई पनि जुम क्लास मिटिङ गरेर देखाउन मिल्ने, अनि अनेक नचाहिँदा चिजहरू पनि हेर्न सक्ने सम्भावना धेरै छन् नि त होइन। यसलाई चाहिँ अब कसरी लिने, अनलाइन क्लासलाई कसरी अगाडि बढाउन सक्ने? अनलाइन क्लासका पोजिटिभ कुराहरू र त्यसमा केही नेगेटिभ जस्तो तपाईँको चाहिँ जब वाइफाई कनेक्ट भइरहेको हुन्छ त्यसमा राम्रा काम विषयहरू छन् भने केही नराम्रा विषयहरू पनि त्यहाँ जोडिन सक्छन् होइन। त्यसमा अभिभावकको भूमिका महत्त्व रहन्छ। के कार्यक्रम हेर्ने, के कार्यक्रम नहेर्ने, के कार्यक्रम चलाउने, के कार्यक्रम नचलाउने आदि इत्यादिको फिल्ट्रेसनका कुराहरू पनि छन्। राज्य तहबाट तपाईँको टेलिकमबाट पनि अथवा हाम्रो इन्टरनेटबाट पनि के गर्न जरुरी छ भने विदेशतिर के गर्छ भने कस्तो खाले कार्यक्रम बच्चालाई हेर्न दिने। जस्तो तपाईँको अहिले पबजी भन्ने एउटा चाहिँ इन्डियाले बन्द गर्यो। त्यो पबजीमा चाहिँ लागेर विद्यार्थीहरू अहिले सोत्रम भएका छन्। उनीहरू यति नसामा लागेका छन् कि अहिले हेरेको मान्छे राति 2 बजीसम्म पनि हेरिरहने, 3 बजीसम्म पनि हेरिरहने, त्यस्तो खाले एकदमै। यो एक्टिभिटीबाट चाहिँ राज्यले बच्चालाई कसरी कन्ट्रोल गर्ने भन्ने विषयमा एनटिसीको तर्फबाट अथवा तपाईँको चाहिँ मिडिया हाम्रो टेलिकम्युनिकेसनको तर्फबाट वा राज्य तहका कुन मन्त्रालयले यसमा लाग्ने हो, कुन टेक्निसियनले यसमा हेर्ने हो, यो कति राम्रो छ बच्चाको लागि, कति राम्रो छैन भनेर आज कसैले चाहिँ प्रश्न गरेकै छैन, सोचेकै छैन। कति बच्चाहरू बिग्रिरहेछन् भनेर एउटा गलत बाटोमा लागिरहेछन्, आज बच्चाको आँखा बिग्रिरहेछ होइन। यो विषयमा त हामीले सोच्न पाएकै छैनौँ होइन। खालि अनलाइन क्लास भोलि अनलाइन क्लासको छ भन्दै अभिभावकहरू पढिरहेका छन् नि त मेरा बच्चा भनेर छोड्दाखेरि भोलि गलत बाटो अपनाउने पनि समय देखिएको छ नि त होइन। त्यसमा गलत लाग्न सक्ने सम्भावना प्रशस्त छ एकदमै। त्यसले गर्दाखेरि ऊ के गरिरहेको छ भनेर अभिभावकले उसलाई निगरानी गर्न जरुरी छ। ऊ कुन सरको क्लास पढिरहेछ, कस्तो क्लास पढिरहेछ, कसरी पढ्दैछ, ऊ क्यामेरा अफ गरेर ऊ च्याटिङ गरिरहेछ, अरू साथीसँग छलफलमा छ, अननेसेसरी काममा लागिरहेछ भन्ने विषयमा चाहिँ हामीले अध्ययन गरेको छैन धेरै अभिभावकले। यो विषयमा पनि अभिभावकलाई हेर्न म अनुरोध गर्न चाहन्छु कुन बाटोमा छन्, के गर्दैछन्। किनभने उसलाई छोडिदिएर मात्रै मोबाइल दिएर वा ल्यापटप दिएर मात्रै पनि सम्भावना राम्रो हुन्छ भन्ने मलाई लाग्दैन। यसका नकारात्मक पक्षहरू पनि प्रशस्त छन्। यो विषयमा हामीले गम्भीरताका साथ हेर्नुपर्छ। सरकारी पक्षबाट हेर्नुपर्छ, गृह मन्त्रालयको पक्षबाट हेर्नुपर्छ, टेलिकम्युनिकेसनको पक्षबाट हेर्नुपर्छ, विभिन्न शिक्षक विद्यालयको तर्फबाट पनि हामीले हेर्नुपर्ने हुन्छ, शिक्षकको तर्फबाट हेर्नुपर्ने हुन्छ र मूलत अभिभावकले के गरिरहेछ भनेर इन्डिभिजुअल बच्चामाथि निगरानी पुर्याउन जरुरी छ जस्तो लाग्छ। जियो कार्यक्रम मार्फत तपाईँलाई हेर्ने थुप्रै हुनुहुन्छ, ती हेरिरहने तपाईँका आफ्नै
यसै विद्यालयमा अध्ययनरत विद्यार्थीहरू पनि हुन सक्नुहुन्छ, अरू स्कुलका विद्यार्थी पनि हुन सक्नुहुन्छ। हजुर। ती विद्यार्थीलाई तपाईँ के भन्न चाहनुहुन्छ यो कोरोनाको समय र यो छुट्टीको समय जस्तो मानिरहेका विद्यार्थीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? वास्तवमा यो इतिहासमै यो कालकै एउटा डरलाग्दो समय हो, तर आत्तिनुपर्ने होइन। तातो पानी खाने, हेल्थको प्रोटोकलहरूमा पालना गर्ने, सावधानी अपनाउने र नडराउने र आफ्नो कोसिसहरू गरिरहने। जिन्दगीमा यस्ता दिन पनि आउँदो रहेछन्। अब कल्पनाभित्र भन्दा बाहिर थियो यो कुराहरू, बाहिर भएका कुरा नि यस्तो हुँदो रहेछ। आज कोरोनाका कारणले विद्यालय आउन सकेका छैनन्, आफ्ना साथीहरूलाई मिस गरिरहेछन्, खेल्ने कुरा उनीहरूले मिस गरिरहेछन्। अब केही समयपछि त वास्तवमा हामी विद्यालय आउने वातावरण बन्न सक्छ भन्ने मलाई विश्वास छ भाइ बहिनी हो होइन। अभिभावकलाई म नआत्तिनुहोस् भन्छु, नअत्तालिनुहोस् भन्छु होइन। अभिभावक त हाम्रो विद्यालयको तर्फबाट म यहाँहरूको साथमा छु, यहाँहरूलाई साथ दिन्छु। केही कमी कमजोरी भएको खण्डमा हामी यहाँहरूलाई साथ दिन्छौँ नै। हाम्रो तर्फबाट हामीले गर्ने काम गर्छौँ। आर्थिक समस्यामा छौँ र पनि विद्यालयले अहिले जबरजस्त रूपमा अभिभावकलाई दिनै पर्छ भनेको छैन, तर विद्यालय बचाउनमा अभिभावकको भूमिका छ है भन्ने कुरा चाहिँ नबिर्सिदिनुहोस् भनेर अनुरोध पनि गर्न चाहन्छु। शिक्षकहरू भोकभोकै हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ, तर धेरै नआत्तिनुहोस्, शिक्षकको भूमिका आफ्नो गर्नुहोस् र विद्यालय तपाईँको पक्षमा छ भनेर पनि म भन्न चाहन्छु। अन्त्यमा छौँ हामी कार्यक्रमको एकदमै होइन। यो कार्यक्रम हेर्नुहुने या नहेर्नुहुने या सुन्न सक्नुहुने राज्य पक्ष पनि त छन् होइन। राज्य पक्षलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? वास्तवमा राज्य भनेको अभिभावकत्व स्वीकार्नुपर्छ होइन। राज्य तहबाट आजको यो पीडामा, यो अप्ठ्यारोमा निजी विद्यालयलाई आज कुनै पनि भूमिकामा सरकारले केही निर्वाह गर्न सकेको अवस्था छैन। हामी के देखिरहेका छौँ भने निजी विद्यालयमा काम गर्ने शिक्षक कर्मचारीहरू पीडामा हुनुहुन्छ, प्रताडित हुनुहुन्छ, सञ्चालन गर्ने सञ्चालकहरू एकदमै अप्ठ्यारोमा हुनुहुन्छ। यो बेलामा कसरी हुन्छ राहतका प्याकेजहरू ल्याउँ होइन। र वास्तवमा 2-4 अरब त हाम्रो देशले लोन लिइरहेकै हुन्छ। यो क्षेत्रलाई लोन दिएर, सफ्ट लोन दिएर भए पनि बचाउँ होइन। र यो विद्यालय कति छन् डाटाहरू लिउँ, शिक्षकको डाटाहरू लिउँ। शिक्षकलाई र विद्यालयलाई बचाउने कुरामा राज्यको भूमिका अहम हुनसक्छ। केही सोचौँ, हामी छलफल गरौँ कसरी विद्यालयलाई सहयोग हुनसक्छ। लोन दिएर, सफ्ट लोन दिएर वा केही ऋण सहुलियत भनेर अब केही चाहिँ प्याकेजका प्रोग्राम ल्याएर अरू देशसँग हामी दाँच्न सक्दैनौँ। तर पनि आज अस्ट्रेलिया, अब मैले भर्खर सुन्दै थिएँ एकजना अभिभावक भन्नुभएको थियो कि इङ्ल्यान्डमा रेस्टुरेन्टमा काम गर्ने मान्छेहरू, खुल्यो रेस्टुरेन्ट, तर मान्छे र आउँदाखेरि खान सक्ने स्थिति महँगो भयो, पैसा छैन भनेर सरकारले 50% सब्सिडी गरिदियो। 10 रुपियाँ पर्ने मूल्यलाई 5 रुपियाँमा खुवाउन थाल्यो। 5 रुपियाँ चाहिँ राज्यले सब्सिडी गरिदियो, रेस्टुरेन्ट खुलोस्, त्यो चलायमान होस् भनेर गर्न थाल्यो। अस्ट्रेलियामा सुनिरहेको छु मैले, त्यहाँ $5-10 हजार अथवा ठुलो सङ्ख्यामा उनीहरूको चाहिँ आम्दानी जति बुझाउनु पर्थ्यो घर भाडा उनीहरूले वा ट्याक्स बुझाउनु पर्थ्यो, जुन कारको उनीहरूले चाहिँ एउटा हरेक महिनामा बुझाउने इन्स्टलमेन्ट हुन्थ्यो, त्यो बुझाउनलाई उसलाई कति चाहिन्छ अन्दाजी उसले चाहिँ पहिले डाटा मागेको थियो। त्यो डाटाको 90% दिन्छ, पुगेन भने फेरि पनि चिठी लेख भन्छ उनीहरूले। सहुलियत दरमा उसले सहयोग गरेको अवस्था छ। आज हामी आर्थिक सहयोग गर्नुभन्दा पनि कम्तीमा राहतको लागि चाहिँ एउटा लोन, सफ्ट लोन आज ब्याङ्कसँग भनिदिएर हुन्छ कि के गरेर हुन्छ, त्यो विद्यालयलाई एउटा त्यहाँको डाटाबेसको आधारमा, त्यहाँको विद्यार्थीको सङ्ख्याको आधारमा, त्यहाँका अभिभावकलाई, त्यहाँको शिक्षकलाई, त्यहाँको त्यो घर सञ्चालक, हामी घर भाडामा छ, यो घर भाडामा छ, भाडा तिर्नको अवस्थामा अब केही ट्याक्स मिना गरेर हुन्छ कि, केही विद्युत महसुल मिना गरेर हुन्छ कि, पानी महसुल मिना गरेर हुन्छ कि, टेलिफोनका महसुलहरू मिना गरेर हुन्छ कि, कसरी राहत दिन सकिन्छ भनेर सरकारले गम्भीरताका साथ केही हेरिदियोस्, बुझिदियोस्, छलफल गरिदियोस्। त्यो चाहिँ हामीलाई अनुभव एउटा अभिभावकको महसुस गरिदियोस्, अभिभावक त स्वीकार दियोस् भन्ने लाग्दो रहेछ। त्यसको सरकारले अप्ठ्यारोमा छ, देशमा पनि, देश आफैमा पनि हाम्रो धनी देश होइन, तर पनि आर्थिक ऋणै गरेर भए पनि जनतालाई बचाउने कुरामा सरकार अगाडि बढोस्। केही छलफल गरेर विश्वसँग हारगुहार गरेर भए पनि जनतालाई बचाउन लागि भने अब बाँचियो भने त केही गरिएला नि त देशलाई पनि होइन। त्यसबारेमा चाहिँ छलफल गरेकै छैन। यो पीडाबाट हामी जुन प्रताडित भएका छौँ, हामी पीडामा परेका स्कुल सञ्चालकहरू, विद्यालय शिक्षकहरूको बारेमा छलफल गर्ने सरकारले समय पाएकै छैन, आफै लडाबाती गरिरहेछन्। यस्तो नगरिदिनुहोस्। अब कम्तीमा जनतालाई परेको गम्भीर अप्ठ्यारोमा चाहिँ तपाईँहरू सहयोग गरिदिनुहोस्। वचनले मात्रै गरे पनि हामी छौँ है, तिमीहरू आत्तिनु पर्दैन मात्रै भनिदिनुहोस् हामीलाई।
ल के कस्ता कार्यक्रम ल्याउन सकिन्छ भने छलफल गराइदियोस्। त्यसो हुँदा पनि हामीलाई एउटा अभिभावकत्व महसुस हुन्छ। आज शिक्षा मन्त्रालय भएको नभएको हामीलाई केही सार नै छैन। शिक्षा मन्त्रीजी हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कुनै अर्थै छैन भने कोरोना लाग्यो मलाई। अब कोरोना लाग्यो लागेन, अब अभिभावकत्व महसुस गरेको भए पो हामीले पनि खोज्दै जानु होइन। उहाँले कुनै दिन खोज्नु भएको छैन हामीलाई, हामी मात्रै कहाँ खोज्दै जानु उहाँलाई, यस्तो महसुस हुन्छ। त्यस कारण शिक्षा मन्त्रालय आवश्यकता छ जस्तो लागेको छैन मलाई अब है। त्यो शिक्षा मन्त्रालय खारेजी भइदिए पनि मैले भन्नु केही छैन। यहाँसम्म पीडा भएको छ। त्यसले गर्दाखेरि यहाँहरू मार्फत चाहिँ के भनिदिनु पऱ्यो भने साँच्चै नै शिक्षा मन्त्रालय हाम्रो अभिभावक हो भने केही गम्भीरताका छलफल गराओस्, हाम्रा पीडाहरू सुनिदियोस् होइन। सुनिदियो भने मात्रै भने पनि धेरै आधा अवधि समाधान हुन्छ। सक्ने कुरा के हो, कम्तीमा 100% सक्दैन भने पनि 10% सहयोग गर्न सक्ने सम्भावनाहरू छन् भने त्यसकै लागि सम्भावना बनाऊ होइन। त्यसमा छलफल गरौँ। पढाइ कसरी भएको छ, के अप्ठ्यारा छन् विद्यार्थीका बारेमा छलफल गरिदियोस्, खोजी गरिदियोस् सरकारले। ल है मन्त्रालयले खोजी गर्दैछ है, हामीलाई पनि खोजी नीति गर्दैछ है, हाम्रो अभिभावक शिक्षा मन्त्रालय नै हो है भन्ने भान चाहिँ हामीले महसुस गर्न पाऊँ भन्ने मलाई चाहिँ अनुरोध गर्नु छ। कार्यक्रमका लागि समय निकालेर यस्तो कोरोनाको कहरमा पनि समय दिनुभयो, यसका लागि हजुरलाई धेरै धन्यवाद। हजुर यहाँलाई पनि धन्यवाद। हस् त, कार्यक्रममा समय दिनुभयो, हेरिदिनु भयो, त्यसका लागि धेरै धन्यवाद। शिक्षा सन्देश सँगै रहनुहोला। नमस्कार।